खबर दिनु भएको छ? आज मैले चाहिँ यो खास भने पवन सर उता अर्को मिटिङमा बिजी हुनुभयो, क्यान फेडरेसनको मिटिङमा। त्यो भएको भएर मैले चाहिँ उहाँको आइडी लिएर चाहिँ जुम मिटिङ चाहिँ लन्च गरिदिएँ। हुन्छ, अब यसको चाहिँ जुन माइन्ड मिटिङ पार्टमा चाहिँ अब सायद पवन सरले यो रिकर्डिङ हेरेर बनाउनु होला। हैन, माइन्ड म्याप फेसिलिटेट गर्नलाई कसरी लिड? हजुर सर, यो जस्तो ब्रेनस्टर्मिङको एउटा माइन्ड म्याप, लाइभ माइन्ड म्याप बनाउनु पर्ने। माइन्ड म्याप, हजुर हजुर। त्यसको लागि चाहिँ मलाई पवन सरले हजुर केही भन्नुभएको छैन। त्यो अलि अगाडि थाहा भए म तयारी गर्थेँ। हजुर, अब अस्ति हामीले चाहिँ एजेन्डाजहरू चाहिँ निकालेको थियौँ, त्यो अर्को विकमा डिस्कसन गर्नको लागि। त्यसैमा डिस्कसन गरौँ कि सर? अनि एजेन्डा त एउटा मात्रै हो सर आज। आज यही आजको एजेन्डा भनेको हजुर ब्रेनस्टर्मिङ, यो मतलब लोकल लेभलमा किन क्लब एनफ एक्टिभिटी भएन त्यसको रुट कज आइडेन्टिफिकेसन गर्नुपर्ने। वाइ नट अब लाइक अगोरा इज चाहिँ एक्टिभ इन लोकल नट इन देयर चोइस भनौँ न, हैन? वान टाइप अफ त्यसो चोइसको प्रिफरेन्सको कुरा हैन, एक्टिभिटी किन कम भयो लोकलमा भन्ने मात्रै। त्यो पनि हो। चोइस भएको भएरै सबैजना यहाँ आइराख्नु भएको छ। क्लब लोकल हामी त आइरहेको छौँ, हामीले चाहिँ अब लाइक अरूलाई ल्याउन सकेनौँ नि। No, that's not because of choice, but activity कम भएको। Definitely. Ravi sir, our main discussion for today is short-term and long-term goals of Agora speaker, isn't it? Not this week, but the next. Short-term र long-term strategic planning भनेको next week गर्ने, आजको आउटपुट लिएर next week गर्ने भन्नु खोजेको। Yep, exactly. So आजको discussion next week को चाहिँ एउटा presentation जस्तो हुन्छ। Input, exactly. त्यसमा युवराजजीले र पवनजीले फेसिलिटेट गर्ने भन्ने कुरा हो। So today we'll be doing about the why is the participation becoming a little bit low in the current situation. यसको बारेमा चाहिँ हामी brainstorming गर्छौं, solution अनि सबैजना। True. Okay, so let's start then. है? Sure. So मैले एक दुईवटा यो strategic planning अनुसारकै अनि अहिलेको हामीले भर्खरै डिस्कस भएको अनुसारको केही कुराहरू अराइज गरेर त्यसमा हामी ब्रेनस्टर्म गरौँ। अघि रवि सरले पनि भाइबरमा अलरेडी हेज सेन्ड द नेसेसरी टिप्स एन्ड द स्टडिङ टिप्स द्याट वी निड टु गो थ्रु बिफोर स्टार्टिङ द मिटिङ। सबैजनाले हेर्नुभयो होला त्यो नर्मल कुराहरू जुनबाट चाहिँ हामीलाई थाहा भएको कुरा, तर त्यो अप्लाई गर्दाखेरि कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने त्यो अर्गनाइजेसनको गोल्समा पनि त्यो एकदम स्टिक भएको हुन्छ। सो लेट्स स्टार्ट विथ वेयर आर वी नाउ। यसमा हामी कता छौँ भन्ने कुरामा चाहिँ सिन्स यो प्लानिङमा वाट वी वान्ट टु बी एन्ड हाउ विल गेट देयर भन्ने क्वेसन हुन्छ। सो वेयर आर वी नाउबाटै सुरु गर्न सकिन्छ भने म साथीहरूलाई यो एउटा सानो फ्लोर जस्तो ओपन गरेर चाहिँ यसमा केही हाम्रो कुराहरू पेस्ट गरेर, सिन्स अब पार्टिसिपेसनको कुराहरू आइरहेको छ, यसमा अहिलेको करेन्ट सिचुएसनलाई हामी सानो ब्रेनस्टर्म गर्न सकिन्छ कि? Since I'm very new to Agora speaker, so I might be missing a couple of things. So I like to request my seniors to guide me in this situation. So I like to start with Pawan sir, I guess. Yeah, Pawan sir, how are you? Shall we? Fine. Talking about Agora, we are the full-fledged club is currently in Kathmandu Speakers Club, and another is in Buchwal, Agora Speakers Buchwal, and in Kathmandu, from Kathmandu Speakers Club, we are continually organizing a weekly meeting of Kathmandu Speakers Club. And talking about other club in Kathmandu, I'm not sure they have started yet. And again, we need to find out the root cause for that.
mostly the reason I think most of the clubs are college or school based, and they have their own problem due to lockdown. That's why they are not conducting frequent meeting of Agora. And talking about outside club, we have club in Biratnagar, we have club in Chitwan and Pokhara. And except Butwal, the other clubs are not that much active as we expected while opening those clubs in the beginning. And we wish to have the representative from those clubs as well, but I don't think from Biratnagar we have representative now. And we have planned to collect the data, member of data from those clubs, but we haven't succeeded yet to get the team members, their their present status, what do they do, or do any kind of training, or do they need any kind of help from the parent club side. So we are working on it. Hopefully we'll very soon do that. And the main thing I've seen is the first thing we need to do or we need to implement is our training strategy. How do we train the members of Agora? Because education is the important part to apply the concept of Agora. Why Agora and what should be done in Agora? How do you give speeches? How do you conduct meeting? How do you take a role? Each role in a meeting, there are various roles. How do you take it? And how do you evaluate these sort of roles? For that, training is a must that I have seen. But to conduct training, we need people who are eager to learn something. That's where we are lacking. We have not seen participation from all the clubs. So I think I request to all the representative members from various clubs, at least who are present here, to at least form your executive team who can participate in a meeting. At least executive team. If you have more members, then that would be beneficial for us. So that's all from my side. Thank you, Pawan sir. That was quite a large amount of information. And I feel happy knowing all these things. Yeah, युवराजी म एउटा सानो सजेसन गरौँ है हजुर फर्स्ट एन्ड फरमोस्ट तपाईले ब्रेनस्टर्मिङको बारेमा त डकुमेन्टै एनफ पढ्नु भएको छैन जस्तो लाग्यो हैन नम्बर 1 नम्बर 2 सुरुमा रुल गरेर एउटा पोइन्ट कलेक्ट गर्नु अनि चाँडो रोटेट गराउनु एकैजनाले प्रब्लम पनि सोलुसन पनि सबै कुरा भन्यो भने अरूलाई मोटिभेसनै हुँदैन नि 1.1% 1 point but rotate it too fast too quick and try to gather more input. That's how brainstorming is done. तपाईले जसो प्यानल डिस्कसन गर्नु भयो हैन कि ब्रेनस्टर्मिङ गरिराख्नु भएको छ भने ब्रेनस्टर्मिङको बेसिक फन्डामेन्टल त तपाईले युज गर्नु पर्यो नि. So we'll just go with the specific points right now. One not to double. अर्को टर्नमा अर्को रोटेसनमा राउन्ड रोबिनमा अर्को पटकमा अर्को पोइन्ट भन्न सक्यो कि अनि we will only focus on more problem not on solution. Okay, yeah, sure. Any causes, maybe you may want to say cause, but then problem त हामीलाई थाहा छ कि 11 क्लब राम्रो परफर्म गरिरहेको छैन भन्ने सुरुमै अन्डरस्ट्यान्डिङ बिल्ड भयो. Now try to collect as many of causes of the problem, but one at a time, not too many at a time. Okay. Thank you, Ravi sir. Just rotate. Yep. Yeah, thank you. So I'd like to go with Hirday sir. Okay, so main problem is I think the person who came first time, they will afraid to come from next time, so they are not feeling comfortable or what. We have to find the main cause for that also. So participation भन्नु भएको हजुरले हजुर participation हो. Participation repetition भएन भन्नु भयो हैन. That's what the cause you see. Participation हरु आउनुमा चाहिँ afraid भयो के तिनीहरु डराए. Don't give a solution. त्यसको रिजन पनि हैन कि तपाईले भन्न खोज्नु भएको छ रिकरिङ पार्टिसिपेसन भएन भन्ने कुरा हो. Participation, right. So Yuvraj, do you understand like how do you dig down and try to get a cause, but only one cause at a time. अनि त्यसलाई एकदम फास्ट रोटेट गर्नु है. Okay, thank you. रिकरिङ पार्टिसिपेसन मैले लेख्यो. तपाईले पनि लेख्नु.
Ravi sir, now I'd like to go with you. हजुरको For me, I think motivation is a major part of a problem, cause. Lack of motivation. Thank you, sir. Pawan sir, would like to add something here? So, अर्कोमा जानु सर, पवन सर भनिसक्नुभयो, अरु पार्टिसिपेन्ट जानु अनि मैले अरु पछि पार्टिसिपेन्ट Participation, motivation. Now, sir. सागर सर प्लिज सागर सागर गौतम सर सर हो सेन्ट्रल केसमा हेर्दाखेरि अलिकति जस्तो रोलहरू या पब्लिक जति पनि अफिसर हुनुहुन्छ नि हजुर इभन हाम्रो जस्तो कोअर्डिनेसन चाहिँ जस्तो न्युली इन्टर भएको मेम्बरहरूसँग कोअर्डिनेसनसँग त्यति राम्रोसँग नभएर चाहिँ प्रब्लम आएको कि जस्तो लाग्छ सर मलाई लिडरशिप कोअर्डिनेसन Yeah, coordination between the members and the leaders. Okay. Yeah, thank you, sir. Thank you, Sagar sir. Yeah, I'd like to go with Samir sir. Yes, sir. उहाँलाई प्रब्लम पहिला बताउनु पर्यो प्रब्लम रिपिट गर्नु है नयाँ आएको मेम्बरलाई थाहा हुँदैन हुन्छ हुन्छ समीर सर गुड इभिनिङ हामी चाहिँ अहिले वेयर आर वी नाउ एन्ड वाट आर द कजेस अफ जुन अहिले हाम्रो समस्याहरू मेम्बरहरुकोमा अप डाउन फ्लक्चुएट भइरहेको छ यो बारेमा चाहिँ हामीले यसको रुट कज थाहा पाएर चाहिँ हामीले एक एकजनाले चाहिँ पोइन्ट्सहरू सेयर गर्दैछौँ वाट आर द मेन कजेस बिहाइन्ड दिस प्रब्लम भनेर हजुरको पनि एउटा सानो पोइन्ट्स ब्रेनस्टर्मिङ गरेर साथीहरूले सबैजनाको विचार सेयर गर्नुभएको छ हजुरले पनि आफ्नो केही विचारहरू राखिदिनु होला यसमा चाहिँ जस्ट अ स्मल पोइन्ट द मेन प्रब्लम बिहाइन्ड दिस Obviously because of lockdown people are not staying in Bali like myself. I also used to stay at village 15 days. I come to Pokhara 4-5 days like this. So staying in village, that is maybe out of internet connectivity also number one. So one point at a time. Yeah. Thank you, sir. Thank you. Yeah. We'll go with the short one. We'll come back to you again. Okay. Thank you, sir. Okay. I'd like to go with Reena ma'am. Reena ma'am, are you there? Okay, we can catch her later on. I think so there's some problem. Roshan sir. Yeah, Roshan Kesi sir. Yeah. Main problem को मा चाहिँ I think हाम्रो जुन मिसन भिजन जुन हाम्रो गोल छ हामीले what we are going to trying to do भन्ने कुरा नै अलिकति कन्भिन्स गर्न नसकेर त्यो कुरा बुझाउन नसकेर नि अलिकति मेम्बरहरुलाई पक्ष गर्न गाह्रो भयो के जस्तो मेरो फिल्म मिन्स टार्गेट ऑडियन्स either we are going for a right target audience or not भन्ने कुरामा पनि I think there is a some kind of सर त्यो पहिला एउटामा पहिला क्लियर हो अनि अर्कोमा जाउँ है सो मिसन भिजन हामी नै क्लियर नभएको कि अब कम्युनिकेट गर्न नसकेको त्यो हामीले त्यो हाम्रो जुन ऑडियन्स जुन हामी जुन मेम्बरहरुलाई चाहिँ त्यो बुझाउन नसकेको कारण चाहिँ अलिकति मेम्बरहरु हामीमा एट्र्याक्ट हुन नसकेको जस्तो लाग्छ मलाई चाहिँ सो एनफ कम्युनिकेसन अफ मिसन एन्ड भिजन त्यो अलिकति चाहिँ फ्लो गर्न नसकेको ओके सो हाउ डु यसो भनौं मिसन एन्ड भिजन ल्याक अफ अवेयरनेस अफ मिसन एन्ड भिजन भन्ने त्यही नै भनौं हैन हजुर त्यसरी नै ठीक छ ल्याक अफ अवेयरनेस अफ मिसन भिजन Now I'd like to go with Upendra sir. Upendra sir, are you there? Here. हजुर हजुर join गर्नु भएको हजुर Yeah, everyone listening me. This is my first time with you guys. Namaste to all of you. I'm representing Crystal Life Agora Speakers Pokhara. And the gap, directly I'm going to the answer and my view, my point of view of why Pokhara Agora Speakers, Crystal Life Agora Speakers Pokhara is slow nowadays. It is because of lack of leadership. Lack of leadership. Lack of leadership and sir. ego. Lack of leadership. Yes,
lack of leadership mean Local who was leadership. leading us? So, तपाईँले local leadership भन्नुभएको कि national leadership? Yeah, local leadership. Okay, all right. So we'll come to the next point next time. Yeah. Yeah, local leadership. Yuvraj sir, very burning. And leaders was leader who was the leader is not clear. So delivering, explanation पछि गर्न Yeah. सकिन्छ हैन? Bhupendra Because sir, of cause. we'll catch you later in the next time. I just picked up your point, okay, the main point which you just said. So we are not able to connect with Samir sir. So Samir sir, are you available now? Yeah. Yeah, Can you yeah, hear I'm me? Yeah, he's there. अब रोटेट गर्नु अर्को राउन्ड रिना म्याम रिना म्याम सो रिना म्याम okay Reena ma'am says- maybe she has some cause थ्याङ्क यू मलाई सुन्नु भएको छ सरहरूले सुनिरहेको छ स्पष्टसँग सबैलाई नमस्कार म पोखराबाट सरको प्रश्न के थियो एकपल्ट फेरि भन्नुहोस् युवराज सर हजुर नमस्ते हाम्रो चाहिँ कस्तो छ भने आज जुन यो मेजर प्रब्लमहरू चाहिँ हामीले डिस्कस गर्दैछौँ एगोरा स्पिकरको जुन अहिले जुन कजहरू प्रब्लमहरू आइरहेको छ र यसको तपाईँले ल्याएको चाहिँ समस्या के छ त तपाईँको माइन्डमा जुन चाहिँ अहिले मेम्बरहरूको विषयमा विभिन्न विषयमा चाहिँ हामीले ब्रेनस्टर्म गरेर सबैजनाले आफ्नो पोइन्ट राख्नु भएको छ रिजन बिहाइन्ड द एगोरा स्पिकर जुन चाहिँ अहिले प्रब्लमहरू आइरहेको छ सर त्यसमा युवराज सर म तपाईँलाई अलिकति सोध्नु रिना ओके सर थ्याङ्क यू थ्याङ्क म बुझेँ सर बुझेँ थ्याङ्क यू सर म रिफ्रेस गरिदिन्छु इट विल बी इजी फर हिम हाम्रो प्रब्लम स्टेटमा एउटै छ ल्याक अफ एगोरा एक्टिभिटी इन लोकल क्लब्स थ्याङ्क यू सर प्रश्न आफैमा साह्रै राम्रो छ होइन मैले यसको विषयमा पवन सरसँग धेरै हदसम्म कुरा गरिसकेको छु तर अहिले चाहिँ आजको प्रोग्राम चाहिँ यही प्रश्न छ भने चाहिँ हामी पोखराबाट लिड गर्दाखेरि चाहिँ लट्स अफ नेगेटिभिटी भयो उपेन्द्र सरले लिडरसिप भन्नुभएको छ होइन लिडरसिप पनि हो बट लट्स अफ नेगेटिभिटी किन भयो भने यो एउटा क्लब हो एउटा संस्था हो अर्गनाइजेसन हो अर्गनाइजेसनमा हामी गिभ एन्ड टेक भन्ने गर्छौँ होइन तर हाम्रो प्रोग्राम चाहिँ हामी जसरी रन गरेको थियो यति स्पिडमा गएको थियो होइन एकदमै राम्रो थियो मास पनि फ्लो धेरै राम्रो थियो पोजिटिभ पिपल थियो तर हद तक चाहिँ हाम्रो भित्रै मिसअन्डरस्ट्यान्डिङ क्रिएट भयो ठिक छ मिसअन्डरस्ट्यान्डिङ एन्ड नेगेटिभिटी हजुर अर्कोमा जाउँ सर अब फेरि तपाईँले पवन सरबाट सुरु गर्नु है रोटेसन एक राउन्ड भयो अब अर्को राउन्ड पवन सरबाट सुरु गर्नु पवन सर हजुरको फेरि विचार failure to meet expectation of the members okay in terms of quality members expectation club meeting meeting के त्यसलाई कसरी फ्रेज गर्ने एउटा सिंगल सेन्टेन्समा fail to meet क्वालिटी मेन्टेनेन्स भन्नुभयो हजुरले quality of club meeting हैन quality of club meeting yes. Okay. Meetings fair enough अगाडि बढौँ होला युवराज सर थ्याङ्क यू हृदय सर फन्ड insufficient fund फन्ड मेरो एकदम प्रेसर Ravi sir, I'd like to go with you again. I think we lack enough gamification. हाम्रो क्लबमा चाहिँ गेमिफिकेसन एनफ छैन त्यो मोटिभेसनको एउटा टुल चाहिँ गेमिफिकेसन हो गेमिफिकेसन एनफ नभएको थ्याङ्क यू सागर सर हाम्रो चाहिँ यस्तो छ सर जस्तो अगोरामा मोस्ट अफ द केसमा वी लर्न फ्रम अदर्स भनेर चाहिँ छ हाम्रो बुकेसमा चाहिँ पर्टिकुलरली मैले देखेको अलिकति त्यो प्रोजेक्टहरूमा चाहिँ अगाडि बढ्न सके जति पनि एक्जिस्टिङ मेम्बरहरू छ अनि उहाँहरूदेखि रिपिटेड प्रोजेक्ट भइराख्दाखेरि इभन आउने जति पनि हुन्छ या अडियन्स हुनुहुन्छ उहाँहरूले एकचोटि फेरि त्यही देख्नुहुन्छ अर्कोचोटि पनि फेरि त्यही प्रोजेक्ट देख्नुहुन्छ अनि त्यति साह्रो चाहिँ इम्प्रुभमेन्ट नदेखेको कारणले सायद उहाँहरूलाई चाहिँ त्यो लेभल अफ
भ्यालु क्रिएट गर्न नसकेको हो कि जस्तो लाग्छ. So lack of progress or Yeah, exactly. lack of Value progress and related improvement. to lack of project. ठीक छ. Progress. Samir sir, I'd like to go with you. Samir sir. Yeah, first of all, this is first time meeting here in Agora, Nepal, representing Pokhara. And what I am saying, obviously, So- people, they are busy everywhere. This is extra and the social work. That's why maybe directly people, they look for the direct benefits. And here is, I think, same people are majority. They might be looking for some other types of benefit, but here is some knowledgeable benefits. So we have to make them clear about what we are giving. We are not giving any monetary benefits. We are giving knowledge, leadership, communication, this. So we have to first make clear for our follower and new leaders also, I think so. So Samir sir, म यसलाई रिफ्रेश गर्दाखेरि lack of communication of benefit भनौँ. Yes, it can be. Okay. ठीक छ. युवराज सर अगाडि बढौँ. Yeah, Roshan sir. Roshan sir, are you there? हजुर सर. Okay. हजुर. I think lack of committed members can be the one of the problem. Okay, that can be. That's nice. Yeah. Lack of committed member. Yeah, Sagar sir, I'd like to go with you. मलाई भन्नुभयो सर. हजुर. एक्चुअली मेरो चाहिँ भन्दाखेरि आई वुड लाइक टु गो सेम विथ समीर सर. हाम्रोमा पनि त्यो चाहिँ जस्तो हैन अरू नयाँ चाहिँ क्लबहरूमा आइडिया त. रिपिट नगर्नु सर. नयाँ. नयाँ छ भने नगर पास गर्नुभयो नि हुन्छ. नेक्स्ट टाइम गर्नुभयो हुन्छ. You can pass if you don't have. Yeah, sir. I need some time. I would like to Okay, next round ma आउनु होला नि. Thank you. Upendra sir, are you there? उपेन्द्र सर हजुर. तपाईको पालो. मेरो पालो. Lack of communication, that. हजुर. Lack of communication, yeah. Lack of communication and आइसकेछ. not delivering a full information, yeah. Communication आइसकेछ. Communication on what, sir? Communication about कहीँ पनि माथिको कहीँको कम्युनिकेसन हुन्छ भने त्यो तल्लो स्तरमा भएका जति पनि मेम्बर्सहरु कुराको कम्युनिकेसन भन्नु खोजेको जे दिनुपर्ने हो. कम्युनिकेसनमा इन्फर्मेसन डेलिभरी चाहिँ तपाईले ग्याप भएको. Okay. Yeah. Fair enough. Let's go ahead. Thank you. So I'd like to go with Reena ma'am. Yeah, Reena ma'am. हजुर सर. हजुरको कुनै cause, what might be other new cause of lack of activity? एक्टिभिटी त हामीले म्याक्सिमम गरेछ हैन. अहिले लकडाउनको पिरियडमा अहिले खासै आजको ब्रेनस्टर्मिङको हाम्रो कोर थीम भनेको सबै ठाउँ तपाईँको मात्र नभएर अरू ठाउँमा पनि लोकल क्लबमा एक्टिभिटी किन कम भयो त्यो त मैले बुझेँ कि तर अब हामी चाहिँ विशेष क्रिस्टल एगोरा लाइफमा चाहिँ छौँ हैन. हामी चाहिँ अब आज क्रिस्टलकै कुरा गर्यौँ. पोखरा बुटोल हामी चितवन चाहिँ भेटघाट भएकै छैन. यो मिटिङ राम्रो पनि छ. ल्याक अफ हामी चाहिँ हाम्रो प्रेसिडेन्टसँग मात्रै सीमित भयो कि सर. हामी अब माथिको केही रिपोर्ट हामीले पाएनौँ हैन. हामी भन्दा माथि टप लेभलमा को हुनुहुन्छ हाम्रो जानकारी नै भएन. हामी प्रेसिडेन्टसँग मात्रै सीमित भयो. So coordination, lack of coordination, leadership coordination. Lots of coordination. Roshan sir, I'd like to go with you. Maybe another cause can be not to
introduce good projects or programs at the local level. Can you repeat it once again, sir? The exposure means the club exposure in local level, lack of exposure. Yeah, sure. Pawan sir, Ravi sir, you kati round सम्म चाहिँ will be going to this? Maybe one more round we can go, la. Yeah, okay, thank you. And then we can. Pawan sir, Maybe get lack of training again. Lack of Club officer training. त्यो नयाँ हो point. हजुर. felicitation method. ठिक छ. Lack of training. Okay, Hriday sir. अब मैले पहिले फर्स्टमा भन्नु पर्दाखेरि अब यहाँ टाइम सकिन लाग्यो फेरि हामी चाहिँ रिलगिन गर्नु पर्ला इन केस मिटिङ लग अफ भयो भने है नो लिमिट भनेर आइराछ त दिस टाइम मिटिङ हैज नो टाइम लिमिट भनेर आछ लाग्यो त्यही भएको हुनाले फेरि रिलगिन गर्नु पर्ला अब जान सकिन्छ अनि यदि कडा भयो नि गरौँ ल ए हस् मैले अघि त फोनको भनी अब अर्को चाहिँ हाम्रो आई विल गो विथ पवन सर अरु चाहिँ अहिले मैले मेरो दिमागमा आएर छैन प्लिज अरु पास गर्नु भयो ठीक छ थ्यांक यू या रवि सर आई लाइक टु गो विथ यु lack of small quick incentive, like if we see in the Toastmaster and all there are certificate quick incentive or comma. Okay. We have Samir sir now. Samir sir? Yes, please. Yeah, हजुरको के पोइन्ट्सहरु राख्दिनु होला if we have any other cause you think? Shortage of activities of local clubs, is it? Okay, lack of activities. Okay, Roshan sir? Maybe poor selection of leader means I think the leadership भइसक्यो होला पहिले नै तर selection of leader भएको छैन खाली leadership को issue चाहिँ भएको छ हैन selection of leaders can be another cause. Okay, eligibility proactive leaders. Okay, Sagar sir? सर यो चाहिँ मेरो पर्सनल आफ्नो क्लबको पुरै एक्सपिरियन्स बताए मैले जेनरली हाम्रो केसमा चाहिँ के सम्म भएको थियो भन्दाखेरि इभन जब हामीले त्यो कन्टेन्टहरु देखाउने प्रोजेक्टहरु देखायो नि अनि अराउन्ड 5-6 जना मेम्बरहरुलाई चाहिँ यसरी जानुपर्छ एज एजुकेशनल जस्तो हामी कलेजमा पढ्दै थियौ स्कुलमा पढ्दै थियौ यसरी त गाह्रो हुन्छ नि भन्ने चाहिँ एउटा चाहिँ त्यो आएको थियो के भाव आएको थियो त्यसले गर्दाखेरि पनि उहाँहरु चाहिँ दुईटा मिटिङमा आउनु भयो त्यसपछि आउँदै आउनु भएन के अनि यस्तो प्रब्लम चाहिँ त्यहाँ देखिराख्छ सर हाम्रो यो भनेको जस्तो अलिकति हामी maybe less knowledge about our educational path. त्यो मोटिभेसन एनफ नभकै हो that kind of lack of motivation. Okay, Upender sir? Yes, please. Okay, points भन्ने राख्दिनु होला. Yeah. Centralizing on personal benefits only. हजुर. Yeah, centralizing on personal benefits only. भने के सर? त्यो भनेको नितान्त आफ्नो त्यो भनेको के भन्देखि कुनै पनि ठाउँमा नितान्त आफ्नो कुनै बेनिफिट हुँदैछ फाइदा हुँदैछ भनेदेखि त्यसलाई इनिसिएसन गर्ने अथवा लिने अन्यत्र भनेदेखि चाहिँ छोड्दिने लुज छोड्दिने त्यस्तो किसिमको भयो के कुनै पनि पर्सनल बेनिफिट या पर्सनल बेनिफिट सेन्ट्रलाइजिङ अन पर्सनल बेनिफिट लुकिङ फर पर्सनल ठीक छ अगाडि बढ्नु बढौँ अगाडि बढौँ युवराज सर रीना मैम हजुर सर हजुर आजको मिटिङ चाहिँ म चाहिँ पर्सनली पोखराको बारेमा मात्रै भन्दिन्छु किनभने पवन सरले आज यो थर्ड मिटिङ हो यसको लागि चाहिँ हामी पवन सरलाई धन्यवाद पनि भन्छौँ होइन टिमलाई नि भन्छौँ हामी नारायणघाट चितवन
यहाँ काठमाडौँको टिमसँग बल्ल भेट हुँदैछ। पोखरामा चाहिँ विशेष गरी हेर्ने हो भने पिक्चर्स आफै बोल्छ होइन, फोटोज छ, सबै कुरा राम्रो छ, पब्लिकले हामीलाई एकदम सपोर्ट गरेको सर, एकदमै राम्रो। अहिले पनि हामीलाई सोध्ने कुरामा चाहिँ उहाँहरूले चाहिँ एकदम सपोर्टिभ के हो एगोरा हामी जोइन हुन्छ म्याम प्लिज हामीलाई भन्नु न कहिले हुन्छ मिटिङ भन्ने कुराहरू आउँछ। ल्याक अफ एक्टिभिटिज भन्नु मिल्दैन। विगत 1 वर्षमा चाहिँ हाम्रो प्रोग्रामहरू एकदमै राम्रो हाई लेभलमै गएको थियो होइन, हामीले एकदम हाम्रो एक्सपेक्टेसन भन्दा हाई थियो। तर बिचमा चाहिँ जस्तो बच्चा जन्माएपछि बच्चा त जन्मे, त्यसमा चाहिँ अब केयर गर्नुपर्ने स्थिति चाहिँ देखिएन कि, छोडिदिनु भयो। को हो यसमा, को आउनुपर्छ, को जानुपर्छ भन्ने कुरा भएन होइन। एकदमै स्पिड यति स्पिड भएको थियो कि हामी चाहिँ त्यसको 100% हामी ह्याप्पी थियौँ। तर बिचमा चाहिँ अब नयाँ नयाँ मान्छे जोडिँदै गयो, पुरानो मान्छेलाई केयरै भएन सर। यो त हाम्रो पवन सरसँग हाम्रो कम्युनिकेसन नभएको यसको यो चाहिँ रिजल्ट हो। हामी पवन सरसँग कम्युनिकेसन हुनै पाएन। सो यसमा नि हामी कम्युनिकेसन ग्याप र हो सर, कम्युनिकेसन ग्याप भयो किनभने हामी चाहिँ हामी लिडर हो, हामी सबै among maybe club officers. क्लब अफिसर्स यस। यो डिस्टेन्स चाहिँ धेरै भयो हैन तपाईले भनेको अनुसार चाहिँ देयर वाज अ बिग gap distance between every activity that occurred. किनभने यसो हुन्छ सर, सरलाई मैले के भन्छु भने हामी माथि जस्तो डाक्टर मुकेश मल्लिक हुनुहुन्छ भने हामीलाई जानकारी थियो भने डाक्टर मुकेश मल्लिक माथि भन्दा नि कोही हुनुहुन्छ भने हामीलाई जानकारी भएन होइन। अनि हामीसँग चाहिँ जे होस् हामी चाहिँ कुवाको भेगुदा जस्तो होला, गरौँ भने एकदमै राम्रो स्पिकर्सहरू हामी चाहिँ नेसनल पनि गर्ने भन्ने, इन्टरनेसनल लेभल पनि हामी पोर्चुगल जाने पनि हाम्रो एकदमै इनिसिएट राम्रो थियो। टाइम पनि दिएको हो पब्लिकले, लेडिज जेन्ट्स सबैले टाइम दिएको, एकदमै महत्त्वाकांक्षा बढिसक्यो हो यो क्रिस्टल लाइफ एगोराको छ होइन। तर चाहिँ भित्र अलिकति डिप्लोमेटिक कुराहरू आयो अनि हामी चाहिँ त्यसपछि पवन सरसँग एकपटक मात्रै भेट गरेको भए, रवि सरसँग कुरा गरेको भए राम्रो हुन्थ्यो। हामी चाहिँ थाहै भएन सर, हाम्रो पनि अलिकति लुज छ, हामी जान्न खोज्यो तर हामी अगाडि बढ्नै सकेन। चाहे त्यो विनितको कुरा होस्, उपेन्द्र सर, अनन्त जो पनि हामी चाहिँ बोर्ड मेम्बरको कुरा त्यही छ कि हामी चाहिँ माथि लेभलमा पुग्नै सकेनौँ। बिचमा चाहिँ बुटोल नारायण चिकन सबै गर्ने भन्ने कुरा पनि भएको सर होइन, कम्युनिकेसन नभएर अफिसरसँग हामी भेटै भएन कि सर। Okay, thank you Rina ma'am, we have plotted your point. Since we have finished the round and लास्टमा चाहिँ अझै पनि केही मिसिङ पोइन्टहरु छ भने साथीहरुको एक दुईवटा कुनै छुटेको छ भने चाहिँ I think we can open 10-15 seconds Ravi sir for this. If there is any missing point our friend like to share. कसैमा केही छुटपुट पोइन्टहरु साथीहरुलाई भन्न मन लागेको कुनै रिमेनिङ छ भने चाहिँ भनिदिनु होला। Almost I was like the point. Okay, thank you everyone. हामीले सबैजनाको विचारहरु सुन्यौं र we have collected enough and I hope this will further lead to the solutions. So looking after all this our conversation now Ravi sir, अबको हाम्रो नेक्स्ट पार्ट चाहिँ के छ यसमा? सर थोरै कुरा राखे है। हजुर। So are we only focusing with the reoccurring or participants or any other problem? आजको सेसनमा चाहिँ आजको सेसनमा हामीले स्पेशली ब्रेन स्टर्मिङ वाइ चाहिँ हामीले चाहिँ लाइक अब ल्याकिङ अफ अब अवेयरनेस पनि छ, हामीले चाहिँ पार्टिसिपेसनहरु किन ल्याउन सकेनौं भन्ने विषयमा नै भनौं। ओके जनरली चाहिँ अहिले आइराखेको मेमोरी रिकभरिङ कसरी गराउने भन्ने उनीहरुलाई पनि अब ब्रिक वलिङ गरेर चाहिँ राख्नु पर्ने हुन्छ नि त। क्लब ग्रोथ चाहिँ किन भएन, यो सबै पोइन्टहरु चाहिँ क्लब ग्रोथ चाहिँ किन भएन जो हामीले एक्सपेक्ट गरेको थियौं त्यो चाहिँ किन भएन भने त्यसको ब्रेन स्टर्मिङ।
हामीले अहिले भएकोहरूलाई पनि ब्रिक वालिङ गरेर राख्न सक्नु पर्यो लाइक अब नयाँ आउनेहरूलाई पनि भित्र चाहिँ हाम्रो क्लबमा चाहिँ पार्टिसिपेट गराएर चाहिँ राख्न सक्नुपर्ने चाहिँ के कारणले हामीले राख्न सकेनौँ भनेको अब लाइक त्यो चाहिँ जट डाउन गरिहाल्यौँ होइन अब त्यसमा चाहिँ अब डिस्कसन गर्छौँ होला होइन रवि सर सरको इन्टरनेट इस्यु भयो कि रवि सरको डिस्कनेक्ट हुनु भएको छैन Sorry, रवि सर Hriday sir. हजुर Okay, let me put my point. We got a good number of causes Yes. where clubs are not functioning enough. हामीसँग enough cause भयो तर यसलाई अब सेगमेन्टेड गरेर हुन्छ नि if you look into कुनै कजेसहरू रिसर्चसँग रिलेटेड छ कुनै कजेसहरू पिपलको बिहेभियरसँग रिलेटेड छ कुनै कजेसहरू इन्भाइरोमेन्ट लोकल इन्भाइरोमेन्टसँग रिलेटेड छ कुनै कजेस चाहिँ लिडरसिपसँग रिलेटेड छ यसलाई चाहिँ अब के मतलब कुन कुन मेजर क्याटेगोरीहरूमा यो कजेसहरूलाई म्याप गर्न सक्छ फिसबोन डायग्राम युज गरेर यसलाई म्याप गर्नु पर्यो अनि वी गेट मोर क्लियर पिक्चर कि हाउ क्यान वी मेक थिङ्स बेटर अब अर्को मिटिङमा नेक्स्ट विक हाम्रो हुने मिटिङमा चाहिँ यो कजेसहरूलाई हामी सर्ट टर्ममा के कुरा एड्रेस गर्न सकिन्छ लङ टर्ममा के कुरा एड्रेस गर्न सकिन्छ भनेर अब स्ट्राटेजी डेभलप गर्छ सो बेस्ड अन वाट बेस्ड अन दिज कजेस that we have identified today. अब यो कुरालाई डकुमेन्ट गर्ने काम त्यो पनि फेरि नट अ लङ नोट बट भिजुअली एउटा फिसबोन डायग्राम बनाएर यसलाई डकुमेन्ट गर्ने कामको जिम्मेवारी एकजनाले लिनु पर्यो त्यो खास काम चाहिँ आज पवन सरको थियो पवन सरले उहाँले लाइभ गराएर देखाउनु पर्ने थियो उहाँ आउनु भएन बिकज यु कुन कम मलाई अलि 1 घन्टा अगाडि थाहा भयो म यो तपाईँहरूकै अगाडि भिजुअली डेमोन्स्ट्रेट गरिदिन्थेँ यु विल बी मोर क्लियर तर लेट्स टेक आवर टाइम विदिन टाइम लिएर यो कुरालाई डकुमेन्ट गर्न सक्यो भने दिस विल बी अ गुड इनपुट फर आवर स्ट्राटेजिक प्लानिङ नेक्स्ट विक रवि सर यसलाई के डिमाग फर्मेटमा राखेर गर्ने हो कि के हो होइन फिसबोन डायग्राम फिसबोनमै राख्ने है फिसबोनमै राख्ने डिमागमा राख्नु पर्दैन नो नथिङ ओके प्योरली फिसबोन ओके फिसबोनमा राख्यो भने हामीलाई भिजुअली सबैलाई क्लियर हुन्छ अनि नेक्स्ट टाइम डिमाग चाहिँ अलिकति एक्स्ट्रा त्यसमा त्यो अलिक कर्पोरेटमा नजाउँला सिम्प्लिफाई थिङ्स हैन हजुर हजुर नर्मल भिजुअल माइन्ड म्याप गरेको भए पनि हुन्थ्यो तर फिसबोन गर्दाखेरि बेटर सिम्प्लिफाई थिङ्स हजुर अनि लेट्स सिम्प्लिफाई ओके नट कम्प्लिकेट बट देन सिम्प्लिफाई थिङ्स ओके अब यही इक्विपमेन्ट प्रोसेस पिपल मेटेरियल इन्भाइरोमेन्ट र म्यानेजमेन्टबाट त चाहिँ कजेस त्यहीबाट त आएको छ हैन अब यो आजको कजहरूलाई त्यसमा क्याटेगोराइज गर्नु पर्यो अनि प्लटिङ गर्नु पर्यो हु इज गोइङ टु डु दैट प्लटिङ कसले गर्ने यसमा त्यो कजेसहरु चाहिँ लेखिसक्नु भएको छ नि हैन सर युरा सरले पवन सरले सबैजना लेख्नु भएको छ त्यो एकचोटी लाइक यसो मलाई पास अन गरिदिनुस् हैन म फिसबोन डायग्राममा चाहिँ त्यसलाई चाहिँ राखिदिन्छु म हुन्छ मैले यो जति कलेक्ट गरेको छु आज हाम्रो डकुमेन्ट जुन छ त्यसैमा बुलेट गरौँ न हुन्छ हुन्छ त्यसमा अब इक्विपमेन्ट हो कि प्रोसेस हो कि पिपल हो कि मेटेरियल इन्भाइरोमेन्ट अब त्यसमा म्यानेजमेन्ट केमा छ त्यसलाई चाहिँ लाइक यसलाई भनौँ अब टुक्राउनु भन्नु न पिस अब इलिफेन्टलाई चाहिँ सिङ्गै खान सकिँदैन टुक्रा गर्यो भनेदेखि चाहिँ खान सकिन्छ भने जस्तै गरी यसलाई चाहिँ टुक्राइसकेपछि एक एकवटा पार्टलाई चाहिँ सल्भ गर्दै जाँदाखेरि राम्रो हुन्छ क्याटेगोराइज गरौँ पहिला क्याटेगोराइज गरेपछि अनि वी क्यान यो कुरालाई हेरेर हाम्रो पर्सिको स्ट्राटेजिक प्लानिङ गर्न सक्छ ए हुन्छ त्यो गर्न सकिन्छ सो भनेपछि यसमा हृदय सरले लिड लिनुभयो मैले लिड लिएँ किनभनेदेखि अब यसको इसिकावा र यो डिमागको फर्मेटमा चाहिँ मैले पहिला डिएचएलमा हुँदाखेरि ट्रेनिङ ल्याएको थिएँ ठिक छ त्यो भएको भएर चाहिँ लाइक अब यसमा चाहिँ अलिकति अब मेरो चाहिँ रिकल पनि हुन्छ यसमा गर्न पनि सकिन्छ जस्तो लाग्यो
पवन सरले तपाईँ नगर्नु अरूलाई गराउनु भन्नुभएको थियो, त्यो मैले लिड नलिएको। ए हुन्छ तपाईँले गरिनु सबै तपाईँले मात्रै जाने हुन्छ। हुन्छ, म गर्छु। म गरिसकेपछि बरु केही हेल्प चाह्यो भने डेफिनेटली रवि सर, पवन सर सबै हुनुहुन्छ नि, अनि लिइहाल्छु नि म। तर युज गर्दाखेरि कुनै माइन्ड म्याप सफ्टवेयर युज गरेर काम गर्नु होला, ग्राफिकली गर्नुभन्दा ट्राई टु युज एनी माइन्ड म्याप सफ्टवेयर। ओके ओके, सजिलो हुन्छ तपाईँलाई। हुन्छ हुन्छ, भने राम्रो ग्राफिक्स आउने भयो। सर मैले एक कुरा भने सर, यो जस्तो आजको जुन प्रब्लम छ नि रिकरिङ पार्टिसिपेसन, यो चाहिँ हृदय सरले गर्दा लेटर पनि हाम्रो प्रब्लम आउँछ, त्यसमा चाहिँ अरूलाई रिलेट गर्न सकिने, दिन सकिने। सरले यसरी बुझ्नु पर्यो, यहाँनिर 5-6वटा क्लबहरू देशभरिबाट हुनुहुन्छ। सबैजनाले आफ्नो रुट कजेसहरू सेयर गर्नुभयो, जुन चाहिँ जेनरिक छ नेचरमा। यो सबैको लागि एप्लिकेबल। अनि यो फर्स्ट टाइम हामीले ब्रेनस्टर्म गरेको छ, यति कुरा आयो, यो पुगेन जस्तो लाग्यो भने नेक्स्ट टाइम 2-3 हप्तापछि 2-4 हप्तापछि फेरि हामी गर्न सक्छौँ। तर स्ट्राटेजिक प्लानिङ क्लबको सर्ट टर्म र लङ टर्म प्लान गर्नु अगाडि हामीलाई कम्तीमा कजेसहरू चाहिन्थ्यो, जुन चाहिँ हामीले छलफल गरेर आज ब्रेनस्टर्म गरेर कजेसहरू आइडेन्टिफाई गर्ने काम गर्यो, विच इज गोइङ टु बी इनपुट फर नेक्स्ट प्लानिङ मिटिङ। अब आउने लिडर जुन एकवटा नेपालको लिडर छ, त्यसले यो प्रब्लम सल्भ गर्नको लागि म यसरी काम गर्छु भनेर कमिट गरेर अनि आफ्नो लिडरसिप पोर्टफोलियो क्रिएट गर्नु पर्यो। लिगेसीको भरमा होइन कि प्रब्लम सल्भिङ क्यापेबिलिटी र त्यो इन्थुजियाजमको आधारमा चाहिँ लिडरसिप लिनु पर्यो। हामीले अघि के भन्यो, लिडरसिप कमिटमेन्ट भएन, मोटिभेसन भएन। तर फेरि पनि त्यस्तै खालको लिडर चुज गर्यो भने, टिका लगाएर लिडर चुज गर्यो भने त यो प्रब्लम अझै प्रोलङ भएर जान्छ। वी निड समन कमिटेड हु क्यान सल्भ आवर प्रब्लम। होइन सागर सर, मतलब हुन त बिच बिचमा जोइन गरिरहेको छ। हामी प्रोसेसमा यो थर्ड मिटिङमा यतिको डिप डाउन हामी कजेसहरू जानु भने चाहिँ आई गेस यो चाहिँ सिग्निफिकेन्ट प्रोग्रेस हो। सर यो जस्तो मैले के भन्न खोजेँ भने एक्चुअली अहिले जुन हामीले यो प्रब्लम सेट गरे नि रिकरिङ पार्टिसिपेन्ट्स होइन सर, यो रङ यो रङ एकछिन है सर सागर सर। ओके सर, तपाईँले रिकरिङ पार्टिसिपेसन प्रब्लममा हामी डिस्कस गर्यो भन्नु ठान्नुभयो, तर होइन। हामीले गरेको के हो भने देयर आर 2 थिङ्स, कजेस र प्रब्लम। प्रब्लम हाम्रो के, लोकल लेभलमा क्लबहरू एक्टिभ भएन भन्ने हाम्रो प्रब्लम स्टेटमेन्ट थियो। रिकरिङ पार्टिसिपेसन मात्रै होइन, रिकरिङ पार्टिसिपेसन इज वान अफ द कज अफ द प्रब्लम। म पनि रवि सरसँग सहमत छु होइन। सरले भनेको एकदमै राम्रो लाग्यो। इनिसिएट लिनु सक्नुपर्ने हुन्छ, टिका लगाएर मात्रै पोस्टमा बस्नु भएन होइन। अलिकति फेलोसिप हुनु पर्यो, फ्रेन्डसिप हुनु पर्यो। हामी जो चाहिँ बोर्डमा छौँ उहाँहरूको कुरा पनि सुनिदिनु पर्यो होइन। हुन त जो पोस्टमा बस्छ उहाँलाई गाह्रै हुन्छ यो कुराहरू, तर जब लिडै गर्न नसकेपछि पोस्टमा बसेर अर्थै भएन नि त। झन् यसले अरू क्लबहरूमा पनि ह्याम्पर हुन्छ। सबै आफ्नो आफ्नो लिमिटमा बसेर बिजी नै छ, सबैको जब छ, सबैको अफिस छ। बट हामीले क्लबको लागि केही न केही इनिसिएट लिनुपर्छ। रवि सरले भनेको कुरा एकदमै जायज लागेको छ मलाई। थ्याङ्क यू सर। सो इट्स अ कोलाबोरेटिभ एफर्ट। सबैको टिम हामी नै टिम बनाउने हो, अनि वी गो टु लिड and we got to be a role model in the local level at the end of the day, and we got to build our leadership. जति पनि हामीले हजुर भन्नु न सर। थ्यांक यू सरी जनी जति पनि कजेसहरु फाइन्ड आउट गरेर प्लिज डायग्राम अनुसार जस्तो अर्गनाइजेसन, इक्विपमेन्ट, इन्फ्रास्ट्रक्चर, पिपल, प्रोसेस, अब यसमा चाहिँ डिफाइन गर्ने हामीले यो कजेसहरुलाई यसमा म्यापिङ गर्नुहुन्छ हृदय सरले। अनि म्याप गरेर यो कुरालाई एड्रेस गरेर हाम्रो स्ट्र्याटेजिक प्लानिङ बनाउने के नेक्स्ट विकमा। ओके, त्यो 5वटै सेगमेन्टहरुलाई एड्रेस गर्ने गरी यो प्रत्येक त्यो सबै सेगमेन्टलाई एड्रेस गर्ने गरी हाम्रो प्लान आउनु पर्यो नि त।
अब आजको जट डाउन गरेको कुनै नोट्समा चाहिँ सागर सरकोमा चाहिँ त्यो एकदम राम्रो होला। त्यो पार्ट चाहिँ सागर सरहरूले चाहिँ फुलफिल गरिसक्नु भएको छ भनेदेखि त्यो हाम्रो लागि चाहिँ प्लस पोइन्ट भयो। त्यो प्लस हाम्रो लागि प्लस पोइन्ट भयो र हामीले त्यो कुरा चाहिँ अनुसरण गर्न पायौँ र हामीले केही कुरा गरेका छौँ भनेदेखि हामीले राम्रो गरेको कुरोलाई चाहिँ तपाईहरुले चाहिँ त्यसलाई चाहिँ फलो गर्न पायो भनेपछि डेफिनेटली सबैजनाको चाहिँ विन विन सिचुएसन आउँछ। ठिक है, जसरी हाम्रो क्लब कोलाबोरेसन हुन्छ, हामी जस्तो क्लब बनाउँछौँ, चितवनमा अब नयाँ भयो रे, धादिङमा भयो रे भन्दा खुसी लाग्छ भने भोलि भत्किँदा भने हामीलाई त्यतिकै दुःख लाग्ने हो नि त सर। यो आज तपाईँले जुन इनिसिएटिभ लिनुभएको छ, आजभन्दा 1 वर्ष अगाडि लिनुभएको भए कस्तो राम्रो हुन्थ्यो। हामी माथि हाम्रो एम्बेसडर हुनुहुन्छ, कोही हुनुहुन्छ जसको चाहिँ एकदमै महत्त्व छ भन्ने कुरा हामीलाई थाहै भएन। हामीलाई अब म लास्ट टाइम हाम्रो यङ युथबाट हाम्रो विनित सन्त्याललाई पनि फोन गरेर सोधेको थिएँ, बाबु के हो त नि, तिमीलाई थाहा थियो पवन सर एम्बेसडर हो त नि भनेको। त मैले चाहिँ गुगलमा गएर यसरी उहाँको हेर्दाखेरि थाहा पाएको, तर हामी मुकेश पण्डितको थ्रुबाट हामीलाई कहिले थाहा भएन म्याम भन्ने कुरा आएको छ मलाई होइन। जे होस् पब्लिक हामी सबै राम्रो छ, हजुरहरू पनि राम्रो हुनुहुन्छ, तर यो तरिकाले हो भने चाहिँ अगाडि बढ्दैन है, पजमै भयो। ठिक छ, पर्सनिफाई गर्ने भन्दा पनि हामी अलि अब इन्स्टिट्युसनको लेभलबाट हेर्नु पर्यो होइन। पर्सनल एफर्ट्सहरू आफ्नो ठाउँमा छँदैछ, त्यो लोकली मिटिगेट गर्ने कुरा हो। वी आर टकिङ अबाउट लाइक इन्स्टिट्युसनल बिल्डअप गर्ने कुरा चाहिँ प्राइमेरी होला अहिले तत्कालको लागि चाहिँ। ठिक छ, हृदय सरले, हृदय सर यस सर, कति दिनमा आउला आउटपुट? मोस्ट प्रोबेबली यो आज हाम्रो मन्डे भयो होइन, वेडनेसडे सम्म आउँछ सर। Fair enough. So we should be ready by Monday then. Yes. Right? Yeah. Okay. So next को facilitate गर्ने हो next meeting strategic planning कौन जी हो किको? सागर जी होला। सागर जी र ओके त्यही भएर सागर जी हुनुहुन्छ? हजुर सर हुनुहुन्छ। सरको facilitation next week. ओके सरको मिटिङमा एक्चुअली डिफाइन गरे अनुसार चाहिँ मेरो हुनु पर्ने हो। तपाईको र लिडरशिप लिएको थिए। कुनको? यसको चाहिँ हो र जति पनि कज एन्ड इफेक्टको थियो यो चाहिँ सरले चाहिँ लास्ट टाइम मेरो कुरा हुँदाखेरि किसपनको मैले सरले गर्नुहुन्छ हो। मैले याद हो, यो फिसबोनको चाहिँ सरले गर्छु भन्नुभएको थियो। ओके सर हैन अरु के कुरै भएको छैन सर। युवराज सर कम्युनिकेट गरेर भएर ही केम फरवर्ड। आई थॉट लाइक हैन सर के ओके म यही पार्टमा कन्फ्युज भएको थिएँ कि तर मैले अपर्च्युनिटी आज लिएँ अनि खुसी पनि लाग्यो। इट इज माई सेकेन्ड मिटिङ। साथीहरू कतिजनाले चाहिँ आज फर्स्ट भन्नुभएको थियो होइन। सो मैले फर्स्ट मिटिङमै मैले एउटा रेस्पोन्सिबिलिटी लिएँ अनि आज सबैजनासँग क्लोज फिल भएको प्लस एगोरासँग अलिक बढी अट्याच भएको जस्तो पनि मलाई फिल भयो। नेक्स्ट टाइमको स्ट्राटेजिक प्लानिङको लागि कुनै टुल हाम्रो टिमबाट आउन सक्ला? स्ट्राटेजिक प्लानिङ टुलहरू So anybody? पहिला कतै स्ट्राटेजिक प्लानिङहरु गर्नुभएको छ? सर यो के फिसबोनको चाहिँ तपाई गर्नुहुन्छ है त्यसलाई म्यापिङ? हुन्छ सर, तर म हजुरको एसिस्ट चाहिँ लिन्छु सर। त्यसको हुन्छ केही छ। मलाई पनि त्यति साह्रो पवन सरले दुईटा चाहिँ पठाइदिनु भएको थियो मलाई, माइन्डजेट र हजुर आई थिंक फ्लोडिया डायग्राम चाहिँ मैले पनि डाउनलोड गरेको थिएँ, तर त्यो मेरो प्रोसेसरले चाहिँ दिएन सर। यसलाई चाहिँ अपग्रेड गर्नु पर्ने छ। हजुर मेबी त्यसको त्यो भएर चाहिँ मलाई त्यो मैले पठाएको थिएँ सर। मैले पठाएको त्यो हाम्रो सानो सरले पनि पठाउनु भएको छ फ्री माइन्ड भाइबरमा।
हजुर हजुर त्यो पाइरेटेड साइरेटेड के होइन त्यो एकदम फ्री हो यु क्यान अलवेज युज द्याट त्यो मान्छे पाइरेटेड चलाउनु भन्दा ट्रास राज चलाउनु भन्दा त फ्री सर्भिस चलाउनु न फ्री माइन्ड होला फ्री माइन्ड सो स्ट्राटेजी प्लानिङ कसले फेसिलिटेट गर्ने द्याट्स माई क्वेसन यसको चाहिँ हामी कसरी समय सर प्लानिङ गर्छ त्यही त यहाँ कसैमा टिममा केही कुरो छ कि समय सर अलिअलि आइडिया छ क्या व्हाट डु यु से दुईटा तपाईँ सुन्ने न सर समीर सर माइक्रोफोन भन्नु हेलो हजुर स्ट्राटेजी प्लानिङ not exactly this time. I will try for next time. कहिले कहिले अर्को वर्ष तपाईँले गरे हो नि हो यु नो तपाईँलाई आई हेभ युज बिएससी पनि आई हेभ युज पिडिसिए पनि तपाईँहरूसँग त्यही बिएससी युज गर्नु न गरेर स्ट्राटेजी प्लानिङ गरे भइहाल्यो नि अलि स्टडी पनि हुन्छ शिक्षा पनि Okay, no problem then. I'll go ahead. All right, great. Samir sir is going to lead our strategy planning. This means a balance scorecard is going to be. It's okay. So I have to see some examples also. Oh, YouTube हेर्नु इन्टरनेट हेर्नु balance scorecard को major component हरू लिएर यो strategy mapping गर्नु पर्यो है ल okay yes all right. So we are learning. Did हामी भए पनि यहाँ नयाँ नयाँ टुलहरू टेक्निकहरू सिकिरहेको छ सबैजना I guess we got to be happy with that. Yeah. I know. Every one of us we are teaching each other and that's very good. I guess we are done with meeting. It was a good outcome. Yes. Yeah. अरु केही छ छुटपुट छ प्लिज राखौँ मैले आज केही डकुमेन्ट गरेको छैन सो आई एम एक्सपेक्टिङ टिम टु डु इट So do we conclude? I think so. So by Wednesday we are going to get the output. आजको मिटिङको आउटपुट चाहिँ हामी वेडनेसडे सम्म सबैले पाउँछ या सर कम्पेयर गर्नु डेफिनेटली युवराज सरको पनि इनपुट आउँछ युवराज सर अरु हाम्रो इनपुट ल that was wonderful. Thank you so much for participating. It was an amazing meeting. Okay, thank you very much. Thank you everyone. Bye bye. Thank you sir. Thank you sir. Good night. Bye bye. Bye bye everybody. Thank you for inviting us and giving the opportunity. Thank you for participating and getting involved and building up leadership. Yeah. Thank you. I think by the next time, by the next meeting, we will get concrete solution of those problems which we mentioned. We have to figure today. the solution out. हामीले नै पत्ता लगाउने हो Yeah. True. Yes. We'll work together. Yes. Okay. See you. Bye. Thank you. We will be in communication. Okay. Sure. Thank you. Bye bye. Next week this time. Sure. Bye. Yeah, goodbye, sir. Goodbye.